छैन त्यति जब 3300 रुपैयाँ कुरा गर्दा पनि कस्तो कुरा गरे तिमीले साथमा एकजना केटी पाउडियो पनि जाजा पनि घुमेर 33000 खर्च गर्ने मान्छे 3300 मा दुख गर्छ सुटी आन्टी साइन लगाई कुरा गर ओइ नबन तिम्रो उमेर गा भएर पो बुढी भने त मलाई पोइ नबन तर सँगै बस्न हो चाहेको मैले तिरे दुईटाले खाएको तान्सेको हे संसारी छम गाडीमा रंगै छ फिर्न घर मनको सँगै छ तान्सेको सम्मान हुन्छ र के भन्दा गर्व लाग्यो आडै मान्छे भन्दा ए आखिर बहिनी मेरो सिस्टी किन सबले लागो बुदिस्टी सच्चैको निमा जन्ममा बसी बसेको नि आइ हालेको नि ए म चाहना जीवनमा नमस्ते अनि हार्दिक स्वागत छ। यति बेला म उपस्थित भइसकेको छु तपाईँको दास बिन्दासको साथी जीवी चिरोन्यानीको चिरञ्जीवी सापकोटा र आज अलिकति फरक परिवेश देखिरहनु भएको छ। यहाँनिर हामी यात्रामा रहेका छौँ र यो यात्रा काठमाडौँ फर्किँदै गर्दाको यात्रा हो। बर्दघाटमा जहाँ राष्ट्रिय लोक तथा दोहोरीगीत प्रतिष्ठान नेपालको 16औं साधारण सभा सकेर यति बेला उपत्यका समन्वय समितिको यो युनिट यहाँनिर पीएन सापकोटा दाईको नेतृत्वमा यो टोली हिँडिरहेको छ। उपत्यका समन्वय समितिको अध्यक्ष हुनुहुन्छ पीएन दाई। यसैगरी यहाँ निकै चर्चित गायक गायिकाहरू उपस्थित हुनुहुन्छ। तपाईहरूले चिनिसक्नु भएको छ, यदि अनुहार देखिसक्नु भएको छ भने निकै राम्रा राम्रा गायिकादेखि लिएर निकै राम्रा राम्रा गायकहरू सबैजनाको उपस्थिति रहेको छ। यस्तै यहाँ केही अन्य प्रतिभाहरू पनि आज हामी सुन्न गइरहेका छौँ। पीएन दाईले सुरुमा केही भन्नुहुन्छ, आज के हामी सुन्छौँ? यसरी धेरै धेरै धन्यवाद चिरञ्जीवी सापकोटा, विशेष क्यामेरा पर्सन जिल्ला पनि धन्यवाद। हामी 16औं राष्ट्रिय लोक तथा दोहोरीगीत प्रतिष्ठान नेपालको 16औं वार्षिक साधारण सभा सकाएर काठमाडौँ फर्किँदैछौँ। जस यहाँ हामी रमाइलो मात्रै गर्दैछौँ, यहाँ सबै बहुप्रतिभाशाली कलाकार हुनुहुन्छ, संस्थाका सबै संस्थागत साथीहरू हुनुहुन्छ। यहाँ सबैको वान बाई वान, टर्न बाई टर्न हामी अन्ताक्षरीदेखि लिएर गीत दोहोरीदेखि गजलदेखि लिएर सबै प्रस्तुत गर्दै मादल बजाउँदै रमाइलो गर्दै आइरहेका छौँ। यही रमाइलोको सन्दर्भमा अब केही प्रस्तुतिहरू रहन्छन् यहाँ, जो विशुद्ध अनौपचारिक रूपमा रहनेछन्। विशेष गरी अझ पीएन दाईको नेतृत्व रहनेछ यो प्रस्तुतिको कुरामा पनि। प्रत्येक यहाँ रहेका सम्पूर्ण यो उसको नेतृत्व मैले गरिरहेको हुनाले यहाँ भएका सम्पूर्ण राम्रा नराम्रा सबै चिजको जवाबदेही जिम्मेवारी मैले लिइरहेको छु। त्यसले गर्दा यहाँ जति पनि इन्टरटेनमेन्ट हुन्छ यो चाहिँ म साथीहरूलाई पनि एकदम पोजिटिभ राम्रो सकारात्मक इन्टरटेनमेन्ट दिन पनि आग्रह गर्न चाहन्छु। यो रमाइलो हुन्छ। यो दाई खास जेन्ट्ससँग होइन बस्नुपर्ने, यता लेडिज देखिरहेको छु साइडमा। खास त यो चाहिँ खासमा यो सिट चाहिँ अलिकति यो के भन्छ अपाङ्ग सिट अथवा यो वय वृद्ध ज्येष्ठ नागरिक सिट हो। ज्येष्ठ नागरिक भएको हुनाले यहाँभरिमा म अलिक ज्येष्ठ भएको लिएको हो, तर यो बहिनी चाहिँ कसरी आउनु पछि आइडोन्ट आफै टासिन आउनु भएको उहाँ होइन, उहाँ पनि ज्येष्ठ महिलाहरूमध्येको ज्येष्ठ उहाँ। अब चाहिँ मैले अध्यक्षज्यूको यो अनुमति अनुसार नै अब प्रस्तुतितिर लाग्दैछु। यहाँनिर परिचयसहित गजल व्यक्त गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। कठिन स्पाइसी गजलकार अञ्चल शाही यहाँहरू सबैलाई थाहा छ। म विशेष गरी हट ग्ल्यामर विधाका गजलहरू कोर्ने गर्छु। कतिपय यहाँहरूलाई मन पर्न सक्छन्, कतिपय नपर्न सक्छन्, कहिलेकाहीँ अरूको चोर्ने पनि गर्छु, तर यो कुरालाई चाहिँ धेरै चाहिँ ध्यान नदिउँ। सुरुमै म यहाँहरू समक्ष आहा टाइपको एउटा चाहिँ गजल बोल्न गइरहेको छु। वा वा चाहिँ आउनेछ, अपेक्षा लिइरहेको छु, एकचोटि जोस चाहिएको छ मलाई। कसै कसैलाई यही शरीर आहा हुने रहेछ, कसै कसैलाई यही शरीर आहा हुने रहेछ, कसै कसैलाई यही चेहरा आहा हुने रहेछ। हिजोको कुरा आजसम्म ठिक लाग्छ यार, हिजोको कुरा आजसम्म ठिक लाग्छ यार, गल्ती थियो भन्ने त भोलि थाहा हुने रहेछ। विज्ञान भन्छ चराको पुर्खा घर्षणी प्राणी हो, विज्ञान भन्छ चरा को पुर्खा घर्षणे प्राणी हो, उड्नेलाई गुड्ने, गुड्नेलाई उड्ने चाह हुने रहेछ। कसै कसैलाई यही शरीर आहा हुने रहेछ, कसै कसैलाई यही चेहरा आहा आ हुने रहेछ। कस्तो कस्तो ठाउँ पनि गर्मी गर्मी यार, कस्तो ठाउँ पनि गर्मी गर्मी यार, गर्मी को बाउ त भुताहा हुने रहेछ। कसै कसैलाई यही शरीर आहा हुने रहेछ, कसै कसैलाई यही चेहरा हा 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 हुने रहेछ। चाहिरहेको छैन, त्यही भएर अलिकति एउटा श्रृंगारिक खालको चाहौस। श्रृंगारिक सुडी आन्टीलाई म प्रस्तुत गर्छु। साइनो लगाई कुरा गर ओइ नभन, खै त वा वा साइनो लगाई कुरा गर ओइ नभन, सुडी आन्टी तिम्रो उमेर गा भएर पो बुढी भन्या त मलाई पोइ नभन। माया पिरतीका दौडानमा तिमीले दिएका ती औँठीहरू, माया पिरतीका दौडानमा तिमीले दिएका ती औँठीहरू आजभोलि हराइसके। अञ्चल मेरो औँठी खोइ नभन, सुडी आन्टी साइनो लगाई कुरा गर ओइ नभन, तिम्रो उमेर गा भएर पो बुढी भन्या त मलाई पोइ नभन। यहाँ धेरै लोकप्रिय गायिकाहरू छन्, धेरै सेउसी सेउसीहरू छन्। यिनीहरूको अगाडि आएर अञ्चल मलाई नि यसो कहिलेकाहीँ छोइ नभन, सुडी आन्टी साइनो लगाई कुरा गर ओइ नभन, तिम्रो उमेर गा भएर पो बुढी भन्या त मलाई पोइ नभन। उमेर गए पनि चाह त तिम्रो पनि होला, उमेर गए पनि चाह त तिम्रो पनि होला। चाह हुँदा हुँदै जोशमा उत्तेजनामा आएर अञ्चल त कस्तो नट्टी भोइ नभन, सुडी आन्टी साइनो लगाई कुरा गर ओइ नभन, तिम्रो उमेर गा भएर पो बुढी भन्या त मलाई पोइ नभन। धेरै धेरै धन्यवाद उहाँको लागि, एकपटक जोरदार ताली। र यसैगरी हामीसँग मैले देखिरहेको छु चर्चित गायक, मोडल, उद्घोषक, बहुमुखी प्रतिभाका धनी ह्यान्डसम मोडल गायक भन्नुपर्छ प्रकाश सपुत सरलाई पनि मैले देखिरहेको छु। कालो चस्मामा निकै टल्किएर बसिरहनु भएको छ। के छ तपाईँको खबर? एकदम ठिकठाक छ, एकदमै रमाइलो भइरहेको छ। हामी 16औं वार्षिक साधारण सभा सकाएर समन्वय समितिका अध्यक्ष पीएन सापकोटाको नेतृत्वमा काठमाडौँ फर्किन्छौँ। हाम्रो साथमा केन्द्रीय सदस्य र समन्वय समितिकै निवर्तमान कोषाध्यक्ष ईश्वरी प्रसाद भुषालज्यू पनि हुनुहुन्छ। हुन त म इन्फर्मल्ली यस्तो रमाइलो गर्न जान्दिनँ, साथीहरू जस्तो जोक्स भन्ने होइन, एकदम गीत गाउने रमाइलो गर्ने त्यो टाइपको अलि 100% साथीहरूले जस्तो गर्न सक्दिनँ, त्यो गुनासो आउने गर्छ। तर फुल्ली इन्जोय चाहिँ गर्छु म चाहिँ, सुनेर साथ दिने, एकदमै सुनेर एक दुई टोका गीत गाएर पनि साथ दिने गर्छु। एकदमै यसरी मैले यहाँनिर देखिरहेको छु गीत गाउनुहुन्छ अहिले एकछिनमा। चर्चित लय शब्द रचनाकार, आफैमा गायक रामु खड्का सर पनि हुनुहुन्छ। तपाईँ निकै अलिक गुमनाम भएर बसिरहनु भएको छ सायद। नमस्कार, म गुमनाम होइन, म त सबभन्दा सेलिब्रेटी भएको छु हिजो अस्तिदेखि। जिन्दगीमा कहिले जोग नभने मान्छेले सबैलाई मनोरञ्जन दिइरहेको छु होइन, त्यो जोगहरू एकछिन पछि जानेछ। अब यस्तै हो होइन, यहाँ यति रमाइलो भइरहेको छ होइन। यो तपाईँहरूको क्यामेरा पनि मेरो अगाडि ठाडिरहेको छ, यो पनि अचम्म छ। तपाईँहरूको यो क्यामेरा नि मैले बस्ने तालको मानेको छु। के हो भने अब हामी केन्द्रको वार्षिक साधारण सभा सम्पन्न गरेर यहाँ आइसकेका छौँ। हामी समन्वय समितिको यो सबै बाटोमा छौँ अहिले त हामी होइन, रमाइलो गर्दै जाउँ। हाम्रो भाइले मादल पनि बजाउनुहुन्छ, एकछिन पछि हाम्रो दोहोरी पनि जम्नेछ। एकपल्ट तपाईँले कैद गरिदिनुहुन्छ। धन्यवाद। एकदमै हामी एकैछिन पछि तपाईँहरूको माझमा लाइभ दोहोरी राख्न गएका छौँ। यहाँ एकदमै घनघनाट मादल पनि बज्नेछ र तपाईँको माझमा एकदमै मजाको दोहोरी पनि हामी समेट्न गइरहेका छौँ। मैले यहाँ पछाडिपट्टि मोबाइल चलाइरहनु भएको छ, सधैँ हङकङ गइराख्ने सर हुनुहुन्छ। तपाईँ अलिकति अगाडि आइदिनुहोस् त, तपाईँको केही कमेडी जाओस् सुरुमा, अलिकति अगाडि आइदिनु पऱ्यो। नमस्ते, बिन्दास टिभी हेरिरहनुहुने सम्पूर्णलाई नमस्कार। म निर हाले मगर। आज हामी बर्दघाट राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपाल केन्द्रीय कार्य समितिको 16औं वार्षिक साधारण सभाबाट हामी रिटर्न हुँदैछौँ काठमाडौँमा। यति बेला हामी यात्रामै छौँ। विशेष गरी यहाँहरूले यसरी एउटा मनोरञ्जन गरिरहनु भएको छ। सम्पूर्ण साथीहरूलाई धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। यहाँले भनिहाल्नुभयो रमाइलो गरौँ भन्ने सन्दर्भमा म थोरै एउटा क्यारिकेचर मात्र दिन्छु यहाँहरूलाई मनोरञ्जन दिनलाई मात्रै। हाम्रो विशेष गरी हाम्रो राजनीति पार्टीका क्षेत्रका कुराहरू गरिरहँदाखेरि धेरैले कुरा गरिरहनुहुन्छ। त्यसलाई पनि म सधैँ साभार गरिकन, यसैलाई म सधैँ दोहोऱ्याइकन भनौँ, त्यसलाई म थोरै प्रयास मात्र गर्नेछु स्वर धेरै सुकेको छ गाडीमा गीत गाउने म मात्र होला गायक यस्तो धेरै गाइयो खतरा गायक के पाउँछ हैन मैले गीत गाए पनि त्यसका बाजे छिमेकीको कुकुर अस्ति भर्खर बिउजिएकै छैन अहिलेसम्म के त्यस्तो भएको छ है सुत्दै छ मेरो स्वर सुनेर त्यस्तो खतरा गायक तसर्थ मैले त्यहाँ पनि गाउँथे अब गीत गाए भने त्यसका बाजे परम गति दिन सुत्या होला जस्तो लाग्यो गीत गाइन मैले साथमा कुकुर नलेरै हिडेको हो थ्यांक यू म क्यारिकेचरमा जान्छु है चिरञ्जीवी सर म शेरबहादुर देउवा र केपी ओलीको थोरै गर्ने प्रयास गर्छु ल प्लिज एकचोटी ताली पनि बजाइदिनु होला मलाई वास्तवमा फर्मदाको कसरी होला भाइ हाम्रो नेपाल क्यान्सल गर्नु पर्यो हामीलाई जसरी त्यहाँ हामीले कतिको गरिबी भन्ने कुरा छ मलाई यति बेला एसीमा आएको छ हामीले कस्तो कुरा हामीलाई 1300 रुपैयाँ लिन आयो मलाई एकचोटिमा 1300 रुपैयाँ दिएछ मैले 33 रुपैयाँ खर्च गरेँ कसले कसले भ्याउने भने हा प्रधानमन्त्रीसँग माग्न जानुपर्छ जस्तो लाग्छ मलाई मैले त्यति चाहिँ अब 3300 रुपैयाँ कुरा गर्दा पनि कस्तो कुरा गरे तिमीले साथमा एकजना केटी पाउने हो भने जहाँ जहाँ पनि घुमेर 33000 खर्च गर्ने मान्छे 3300 दुःख गर्छ हस् थैंक यू सो मच तर यो इतिहासमै पहिलो पटक शेरबहादुर देउवा यस्तो मगर अनुहारमा देखिनु भएको छ हैन ओके अब हामी यो लाइभ दौरतिर जान्छौं होला हैन यहाँ हल्का यो सेटिङ मिलाउनु पर्ने अवस्था छ यहाँ यो बसाइलाई मिलाउनु पर्छ बस्यौ अगाडी अलक म पछाडी ढलक ढलक बाँसको मेघमा बाँसको मेघमा जमा बसी सबले लागो बुद्धिस्टी ต้ไอ้เจ้าข้าวน้ำมันเหล่านี้ก็ค่อยเลี้ยงไก่ में नोमीटर शब्द हो गई है। भैगो प्रकाश भन्दिन भगाउनु त्यही चरित्र थियो पत्ता लगाउनु। धेरै धन्यवाद यतिन्जेल निकै मनोरञ्जनात्मक तवरले गीतगार साथ दिनुभएको छ चर्चित गायक प्रकाश सपुत सरलाई धेरै धन्यवाद यसैगरी शान्तिश्रीजीलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु र साथसाथमा बेला बखत टुच्च साइड साइडबाट पनि गीतहरू आएको थियो सबैजनालाई धन्यवाद दिन चाहन्छु यो बिल्कुलै अनौपचारिक यो दोहोरी चलिरहेको थियो किनभने हामी तपाईले देखिरहनु भएको छ यो कुन ठाउँबाट हामी सुरु भएका थियौं दोहोरी मुगलिन बाट सुरु भएको दोहोरी झन्डै मलखु आउने बेला सकिएको त छैन बाँकी नै छ तर यो आजको यो भिडियोलाई भने यहाँनिर टुङ्ग्याउनु पर्ने अवस्था देखिएकाले म टुङ्ग्याउनुतर्फ लाग्दैछु सबैजनालाई धन्यवाद दिन चाहन्छु विशेष गरी अगाडिपट्टि अध्यक्षज्यू सुतिसक्नु भएको छ पीएन सापकोटाज्यू हुनुहुन्छ यसैगरी वरिष्ठ उपाध्यक्ष हुनुहुन्छ सुजन लम्साल दाई पनि हुनुहुन्छ उहाँ पनि सुतिरहनु भएको छ उहाँलाई पनि धन्यवाद यसैगरी प्रकाश सपुत सर हुनुहुन्छ सचिव यसैगरी शान्तिश्री परियार जी महिला सचिव हुनुहुन्छ विक्रम थापा कोषाध्यक्ष हुनुहुन्छ तिलक परियार सरले मादल बजाएर बडो मजाले साथ दिनुभएको थियो तिलक सरलाई एकपटक क्यामेरा फर्काएर धन्यवाद दिउँ प्लिज फर्लकै यसैगरी शर्मिला कडेल महिला संयोजक हुनुहुन्छ रामु खड्का सरलाई पनि धेरै धेरै धन्यवाद यतापट्टि अगाडिपट्टि हुनुहुन्छ अगाडि कुरा गरेका थियौँ हामीले यसैगरी डिलराज बाह्रघरे सर हुनुहुन्छ ठमेल अध्यक्ष आरसी कोइराला ललितपुर अध्यक्ष राजेश घिमिरे बानेश्वर कोटेश्वर अध्यक्ष साधुराम रोका ठमेल प्रथम उपाध्यक्ष रञ्जिता थापा ललितपुर प्रथम उपाध्यक्ष अञ्चल साई हुनुहुन्छ हट गजलकार उहाँले सुरमै गजल सुनाउनु भयो दिपेन्द्र पुन हुनुहुन्छ बानेश्वर कोटेश्वर सचिव प्रेम अर्याल हुनुहुन्छ ठमेल सचिव सृष्टि पुन हुनुहुन्छ कमलादी सदस्य निर आले मगर मेरो छेउमा हुनुहुन्छ निरजी सदस्य कलाकार हुनुहुन्छ कमलादी सचिव हुनुहुन्छ सबैजनालाई धन्यवाद दिन चाहन्छु र विशेष धन्यवाद दिन चाहन्छु हामीसँग यो यात्राका प्रमुख अतिथि पनि हुनुहुन्छ राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालका सदस्य हुनुहुन्छ ईश्वरी प्रसाद भुषाल सरलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु र सम्पूर्ण सम्पूर्ण यो राष्ट्रिय लोक तथा दोहोरीगीत प्रतिष्ठान नेपाल विशेषतः उपत्यका समन्वय समितिका धेरै जना हुनुहुन्छ यहाँ सबै जनालाई धन्यवाद दिदै आगामी दिनमा पनि यस्तै रमाइलो हुनेछ र यो आजको यात्रा आजको दोहोरी तपाईहरुलाई पनि मन पर्यो होला यो अपेक्षा लिएका छौं कमेन्ट गर्दिनु होला शेयर गर्दिनु होला लाइक पनि गर्दिनु होला यो अपेक्षा पनि लिएका छौं र यसैगरी अन्य अन्य भिडियो सायद मलाई लाग्छ यसरी बसमा अलि कमै बिरलै दोहोरी चल्ने गर्दछ यो बिरलै मध्येको दोहोरी पनि हो सायद अर्को वर्षको साधारण सभामा पनि यसैगरी बसमा लाइभ दोहोरी चल्नेछ यो आशा लिऊ भन्दै आजको यो श्रृंखलाबाट यो यात्राबाट हामी छुट्टिन्छौं सबै जनालाई एकपटक फेरि पनि धेरै धेरै धन्यवाद जय गीत जय संगीत जय लोक दोहोरी प्रतिष्ठान यदि यो भिडियो मन पर्यो भने बिन्दास टिभीलाई सब्स्क्राइब गर्न नबिर्सनुहोस् धन्यवाद।